माधव नेपाल सहित 14 सांसद विरुद्धको मुद्दामा अब अन्तिम सुनवाई त्यसपछि फैसला हुने 24-7 गति भित्र भाडा समायोजन गर्न सरकारलाई यातायात व्यवसायको अल्टिमेटम 18 महिना कि बालिकाको बलात्कारपछि हत्या दुईजना पक्राउ वर्तमान गठबन्धन र चुनावी तालमेल फरक विषय हुन् गगन थापाको भनाई युक्रेन युद्धमा 12,000 रुसी सैनिक मारिएको युक्रेनी राष्ट्रपतिको दावी एमसिसी बारे ढोङ्गीहरूले भरम फैलाएका रहेछन् अब गाउँमा गएर बस गर्छु गगन थापाको भनाई भारतले दार्चुलाको बङ्गा बजारमा डोजर चलाउँदा नेपाल सरकार मोइन बस्यो भीम रावलको भनाई पेट्रोलियम पदार्थको खपत घटाउन ऊर्जा मन्त्री भूषालको आग्रह यस लगायतका अन्य खबरहरू आजकै भिडियोमा दर्शकबिन नमस्कार अहिले तपाईहरु हेर्दै हुनुहुन्छ नेपाली मिडिया युट्युब च्यानल तपाईहरु महाज देश तथा विदेशका मुख्य खबरले उपस्थित भएका छौ भिडियोलाई भने अन्तिम सम्म हेरी च्यानल लाइक र शेयर गर्न भने नभुल्नु होला अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमै रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला दर्शकबिन यो भिडियो कहाँ देखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ आफ्नो मनमा लागेका सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला दर्शक बिन आउनुहोस् अब पहिले खबरतर्फ लागौ दर्शकबिन सर्वोच्च अदालतले एकीकृत समाज वादीका अध्यक्ष माधव नेपाल सहित 14 सांसद विरुद्ध परेको रिटमाथि अन्तिम सुनवाई निर्णय गर्ने भएको छ आइतबार न्यायाधीश विरुद्ध ईश्वर खतिवडा डाक्टर कुमार चुडालको संयुक्त इजलासले मुद्दा टुङ्गो लगाउन अन्तिम सुनवाईका लागि पूरा इजलासमा पेश गर्न आदेश दिएको हो यो आदेश सँगै अब अन्तिम सुनवाई भएर फैसला सुनाउने दिन तोकिनेछ अन्तिम सुनवाईको पेश भने सर्वोच्च प्रशासन कामु पर्दै न्यायाधीश विरुद्ध दीपक कुमार कार्कीको समन्वयमा तोक्ने छन् मुद्दा पक्षका कानून व्यवसायी पूर्व महा न्यायाधीश वक्ता समेत रहेका रमेश बरुवालले आइतबारको बसमा अन्तिम सुनवाई गर्ने निर्णय भएको जानकारी दिएका छन् उनले भने मुद्दा अन्तिम सुनवाईमा लैजाने सहमति भएको छ सुनवाईको मिति तोकेर इजलासले हामीलाई खबर गर्छ उनका अनुसार मुद्दाको पक्ष र विपक्ष दुवै तर्फबाट लिखित जवाब पेश भइसकेकाले टुङ्गो लगाउन अन्तिम फैसलाको आदेश भएको हो सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेल 14 सांसद विरुद्ध परेको रिट माथि पारम्परिक सुनवाई सकिएको बताएका छन् एमाले कारवाही गरेका माधव नेपाल सहित 14 सांसदलाई सभामुखले पदमुक्त नगरेको र त्यसकै आधारमा निर्वाचन आयोगले एकीकृत समाजवादीका नामक दल दर्ता गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले रिट दायर गरेका छन् पटक पटक सार दै आएको रिटमा आइतबार फैसलामा हुने गरी अन्तिम सुनवाईको आदेश आएको हो र सांसद पदमुक्तको विषयलाई लिएर एमाले 6 महिना यता निरन्तरता संसद अवरोध गर्दै आएको पनि जनाएको छ दर्शकबिन आउनुहोस् अब अर्को खबर तर्फ लागौ दर्शकबिन यातायात व्यवसायले 24-7 सरकारबाट यातायातको भाडा समायोजन नगर्ने एकतर्फी भाडा बढाउने चेतावनी दिएका छन् पेट्रोलियम पदार्थमा पटक पटक मूल्य वृद्धि हुँदा पनि गत असार 27 गते समायोजन गरिएको भाडा अहिलेसम्म यथार्थ रहेको जनाउँदै व्यवसायले तत्काल भाडा समायोजन गर्न सरकारसँग माग गरेका हुन् विगतमा डिजलको मूल्य 104 हुँदा समायोजन भएको भाडा अहिले रु 133 पुग्दा समेत यथार्थ हुन भएको व्यवसायको गुनासो थियो बजारका हरेक वस्तु मूल्य आकस्मिक गएको समयमा वैज्ञानिक भाडा समायोजन आजको आवश्यकता भएको उनीहरूको भनाइ थियो आज पत्रकार सम्मेलन गरी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्ष योगेन्द्र कर्माचार्यले वैज्ञानिक रूपले भाडा दर समायोजन गर्नका लागि सरकारसँग माग गरेका छन् उनले 7 गतेसम्म भाडा समायोजन नभए बाध्य भएर व्यवसाय आफैले समायोजन गर्ने चेतावनी पनि दिएका छन् व्यवसायका अनुसार हाल तय भएको वैज्ञानिक भाडा प्रणाली अनुसार इन्धनको 35% सूचाङ्कलाई आधार मान्दा सार्वजनिक बसको लागत नै 10 ट्रक पहाडको 11.82 र ट्रक तराईको 13.13% लागत वृद्धि भएको छ यस्तै पेट्रोलियमबाट सञ्चालित सवारी साधनको लागत 8.5% वृद्धि भएको पत्रकार सम्मेलनले जनाएको थियो व्यवसायले गण्डकीमा भाडा समायोजन गरिए पनि बागमती प्रदेशमा भने नगरिएको प्रति पनि ध्यान आकर्षण गराएका थिए गएको असार 27 गते समायोजन भएको भाडा दर पर्यटक बोक्ने सवारी साधनको हकमा समायोजन नभएकाले त्यसमा पनि वैज्ञानिक भाडा दर समायोजन गर्न माग गरेको पनि
बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन 18 महिने बालिकाको बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले दुई जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। मोरङको नगरपालिका सात गणेश बुर्किती बालिकाको बलात्कारपछि हत्या गरेको आरोपमा सोही बालिकाको ठाउँमा 25 वर्षीय अञ्जय चौधरी र 28 वर्षीय चौधरीलाई मोरङ प्रहरीले पक्राउ गरेको छ। आइतबार जिल्ला प्रहरी 18 महिने बालिकाको बलात्कारपछि हत्या गरेको आरोपमा प्रहरीले दुई जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। मोरङको सुन्दर चा नगरपालिका सात गणेश पुर्किती बालिकाको बलात्कारपछि हत्या गरेको आरोपमा सोही ठाउँका दुई जनालाई पक्राउ गरेको पनि जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले स्थानीय तहको चुनावमा गठबन्धन बनाएर जाने विषयमा काङ्ग्रेसले कुनै धारणा नबनाएको बताएका छन्। गठबन्धन र चुनावी तालमेल फरक विषय भएको टिप्पणी गर्दै त्यसबारे आगामी चोही दोस्रो साताभित्र निर्णय गरिने पनि जानकारी दिएका छन्। आइतबार सुर्खेत पार्टी कार्यालयमा पत्रकारसँग कुरा गर्दै उनले भने अहिलेको गठबन्धन विशेष परिस्थितिमा बनेको हो। यही गठबन्धन सरकारले तिनै तहको निर्वाचन गराउने सन्दर्भमा कुनै अलमल छैन। यद्यपि यी गठबन्धन बीच निर्वाचनमा तालमेल गर्ने विषयसँग सम्बन्धित छैन। साथै महामन्त्री थापाले 2056 सालको सन्दर्भलाई स्मरण गराउँदै भने यो त्यो बेला आवश्यकताका आधारमा काङ्ग्रेस र एमालेको संयुक्त सरकार बनेको थियो। पछि हामीले चुनावमा तालमेल गरेनौ, एक अर्का बीचमा प्रतिस्पर्धा गरेर चुनावी मैदानमा होमिएका थियो। उनले यो पटक चुनावी तालमेल गरेर जाने कि एक्लै एक्लै लड्ने भन्ने विषयमा पार्टीभित्र बहस भइरहेको बताएका छन्। अहिले काङ्ग्रेसले चुनावी अभियान सञ्चालन गरिएको बताउँदै महामन्त्री थापाले तल्लो तहको कमिटी र नेताहरूको राय आधारमा केन्द्रीय कमिटीले निर्णय गर्ने पनि जानकारी दिएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन युक्रेनका राष्ट्रपति भोलेन्दर जोन्सेकले अहिलेसम्म 1300 युक्रेनी सैनिक मारिएको जानकारी दिएका छन्। यसै गरी एक पत्रकार सम्मेलनमा उनले अनुमति 12,000 रुसी सैनिक मारिएको दावी पनि गरेका छन्। शुक्रबारसम्म 500-600 रुसी सैनिकले आत्मसमर्पण गरेको उनको भनाइ छ। जोन्सेकले रुसी सैनिकको मृत्युबाट आफू खुसी नभएको पनि बताएका छन्। उनीहरूले अनुमति 12,000 जना गुमाउँदा मलाई प्रशान्त छैन, यसैले मलाई खुसी पनि बनाउँदैन, संसारलाई हेर्ने मेरो दृष्टिकोण त्यो त छैन उनले भने। यस तथ्याङ्क स्वतन्त्र रूपमा पुष्टि भने नगर्न नसकिएको बीबीसीले जनाएको छ। रुसीले युक्रेनमाथि आक्रमण गरेको 17 दिन पुरा भएको छ। 18 दिनको सुरुमा पनि रुसी आक्रमण जारी छ। यसैबीच मारियोपलको मेरे सो सहरमा बमबारी भएको 18 दिनका 1,500 मानिस मारिएको बीबीसीले बताएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन एमाले सांसद भीम रावलले नेपाली भूमिमा भारतले एकतर्फी डोजर चलाउँदा नेपाल सरकार मैन बसेको भन्दै आपत्ति जनाएको छ। आइतबार बसेको प्रतिनिधि सभामा बोल्दै उनले भारतले एकतर्फी रूपमा दार्चुलाको बङ्गा बजारमा डोजर चलाएर नेपाली भूमि अतिक्रमण गरेको भन्दै आपत्ति जनाएको छ। यसप्रति नेपाल सरकार मैन बसेकोमा आकर्षित बनेका उनले यसबारे सरकारले जवाब दिनुपर्ने माग गरेका छन्। साथै एमसिसी सम्झौता अनुमोदन भइसकेपछि अवस्थाबारे पनि सदनलाई जानकारी दिन सांसद रावलले माग गरेका छन्। यस्तै सांसद प्रेम सुबावालले भने लिपुलेख सहितका क्षेत्रमा भारतले सीमा अतिक्रमण गरेको भन्दै आपत्ति जनाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। दर्शकबिन ऊर्जा जल स्रोत र सिंचाई मन्त्री पम्पा भुसालले पेट्रोलियम पदार्थको खपत घटाउन आह्वान गरेकी छिन्। ललितपुरमा आयोजित एक कार्यक्रममा मन्त्री भुसालले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेसँगै आय धान्न मुस्किल हुँदै गएको भन्दै पेट्रोलियम पदार्थको खपत सकेसम्म घटाउन आह्वान गरेकी छिन्। उनले अत्यावश्यक बाहेकका सवारी साधन प्रयोग नगर्न तथा विद्युतीय सवारी तथा उपकरणहरूको प्रयोग बढाउन आग्रह गरेकी छिन्। उनले विद्युतीय सस्तो भएको र खाना पकाउने ग्यास सहित पेट्रोलियम पदार्थको मूल्य निरन्तरता बढेको भन्दै आफ्नै देशमा उत्पादित ऊर्जा प्रयोग गर्न पनि आग्रह गरेकी छिन्। ग्यासको सट्टा विद्युतीय चुलो प्रयोग गर्न उनले आग्रह गरेकी छिन्। अहिले पनि पेट्रोलियम पदार्थ घाटामा बेचिरहेको र अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव बढिरहेकाले अहिलेका लागि प्रयोग घटाउनु महत्त्वपूर्ण रहेको उनले बताएकी छिन्। विद्युतको माग धान्न सक्ने अवस्था रहेको, मूल्य समायोजन गरेको र विद्युतको प्रयोगमा सहुलियता विभिन्न व्यवस्था रहेको चर्चा गर्दै महामन्त्री भुसालले सबैको पहलबाट पेट्रोलियम पदार्थको खपत घटाउन सकिने र यसबाट पेट्रोलियम
पदार्थ निर्यात प्राप्त गर्न सहज हुने पनि जानकारी दिएकी छिन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौ। अन्तत दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले देउवाली स्थानीय तह भन्दा आपत्ति भए स्थानीय सरकार भन्न नसकिने बताएका छन्। स्थानीय सरकार लोकतान्त्रिकको पहिलो पाठशाला र जनताको घर दैलेको सरकार भएको भन्दै उनले शब्दमा आपत्ति जनाउन नहुने बताएका छन्। नेपाल नगरपालिका संघको 29 वार्षिकका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले नगरपालिकाका जनप्रतिनिधिहरूलाई सेवा प्रभावमा ध्यान दिन अनुरोध गरेका छन् भने दर्शकबिन नामै होइन काम गर्ने हो स्थानीय सरकार भन्दा चित्त बुझ्छ भने त्यो काम पनि बनौला सबै पार्टीलाई सहमति ल्याएर कहाँ संसद गर्ने हो गरौला। उनले भने मुख्य कुरा भनेको सेवा प्रभाव हो, जनताको दुःख हटाउने काम गरोस्, तर शब्द हटाइदिउला केही छैन, जनतालाई प्रत्यक्ष सहभागी गराएर विकास गर्नुहोस्। नीति निर्माण र कार्यान्वयनमा जनतालाई सहभागी गराउने, विकास निर्माण तथा सेवा प्रभावको क्षेत्रमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी नगरपालिकाहरूको भएको तथा घर दैलोको सरकार भएकाले स्थानीय तहको भूमिका संवेदनशील भएको उनको भनाइ रहेको छ।